अब नारायणी तर्फ सफाई गरिराख्ने, भोलि पर्सि राजालाई ल्याइहाल्ने। 25 गते आउँदै हुनुहुन्छ पोखराबाट। हामी यहाँ सरसफाई गरिराख्ने, ठिक गरिराख्ने। तस्करहरूलाई लखेदिन्छ, तस्करहरूलाई लखेदिन्छ। केपी चोर देश चोर, देश चोर, केपी चोर देश चोर। हाम्रो राजा आउँदैछन्, नारायणी खाली गर भन्ने छ भनेपछि यो भाव यो त निश्चित छ। केही दिनभित्र यो हेर्न आएको व्यवस्था के छ। अब अवश्य राजा यही नारायणीमा आउँछ। धन्यवाद। देश नितान्त गलत बाटोमा गइराखेको छ। देशमा युवाहरू कोही बस्न चाहँदैनन्, डाक्टरहरू कोही बस्न चाहँदैनन्, नर्सहरू कोही बस्न चाहँदैनन्, आइटी कम्पनीहरू भारत सरिराखेका छन्। यो जनआन्दोलन चीनको घोषणा हो। संवैधानिक राज संस्था भनेको हो, हामीले प्रजातन्त्र सहितको राज संस्था भनेको हो। अब हिँड्ने हो, अब नारायणी तर्फ सफाई गरिराख्ने, भोलि पर्सि राजालाई ल्याइहाल्ने। 25 गते आउँदै हुनुहुन्छ पोखराबाट। हामी यहाँ सरसफाई गरिराख्ने, ठिक गरिराख्ने। अहिले र्याली हुन्छ, कोटसभा पनि हुन्छ। मूल रूपमा र्याली नै हो र अब राज संस्थाको पक्षमा र महाराजा सरकारबाट फागुन 7 गते जुन सन्देश बक्स भएको छ त्यसलाई चाहिँ नै स्वागत गर्न, त्यसको पक्षमा चाहिँ जनमतहरू थप निर्माण गर्नको लागि हामीले। यहाँलाई मोटरसाइकल चलाउन आउँछ? म सधैँ चलाइराखेको मान्छे। लाइसेन्स छ बाइकको? म लाइसेन्स होल्डर हो। कति वर्षपछि सम्मको छ। कति वर्षपछि चलाउनु भएको छ? होइन, म गाउँमा जाँदा सधैँ चलाइराखेको। सधैँ चलाउनुहुन्छ? यता संसदमा कांग्रेस एमाले व्हिप जारी गरेका छन्, तपाईहरुको जुलुस संसदतर्फ मोडिनुपर्ने नारायणीतर्फ जाँदैछ, उल्टो बाटो भएन अध्यक्ष यो? होइन, हामी ठिक बाटोतर्फ गइराखेको छौँ। अहिले धेरै कुरा नबनाऊ। आज हाम्रो चाहिँ यो घोषित कार्यक्रम थियो, हामी छैन केही सीमित मानिसहरूले विरोध गरेको होलान् होइन, तर अब चाहिँ त्यो संसदमा भएको कांग्रेस एमाले माओवादी सबैले देशलाई माया गर्ने हो भने राजा सहितको प्रजातन्त्रको पक्षमा आउनुपर्छ। विगतका गल्ती कमजोरीहरू सच्याउनुपर्छ र नयाँ समझदारी गरेर राजादेखि माओवादीसम्म अटाउने मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। त्यो मात्रै विकल्प हो। देशले अब नयाँ द्वन्द्व धान्न सक्दैन, त्यसकारण देशलाई द्वन्द्वतर्फ नलैजाने हो भने अब होइन तातिएको, अब त्यतातिर अरू थप कुरै नगरौँ होइन। राजाको सन्देश भनेको राजाको सन्देश मात्रै होइन, अहिलेको जन आवाज हो भन्ने कुरा त तपाईहरूले देखिराख्नु भएको छ। देशभर कुन प्रकारको प्रतिक्रियाहरू व्यक्त भइराखेको छ, कुन प्रकारको समर्थनहरू आइराखेको छ भन्ने कुरा। हामी भरसक कसैलाई पनि निषेध नगर्ने व्यवस्थाको पक्षमा छौँ। हिजो जसरी राज संस्थालाई निषेध गरियो, तर आज राज संस्था पुनर्स्थापना हुँदाखेरि अरू दलहरूलाई निषेध गर्नुहुन्न भन्ने मान्यता हामी राख्छौँ र सहमतिबाटै एउटा मौलिक व्यवस्था निर्माण होस्, सबै मिलेको सबै अटाउने व्यवस्था निर्माण होस् भन्ने हामी चाहन्छौँ र दलहरूलाई म त्यही कुरा आग्रह गर्न चाहन्छु। समान विचारधारा भएकाहरूको एकता किन हुन सकेन? समान विचारधारा भएका मानिसहरू सबै अब सडकमा आइसकेको अवस्था छ। त्यो एकता जरुरत छैन। अब सबै आफ्नो ढङ्गले लाग्ने, अहिले अनेकता नै छैन। अब सबै काममा लाग्ने। राज्याभिषेक कहिले हुन्छ? चाँडै हुन्छ, चाँडै हुन्छ। ल आज यति गरौँ, चाँडै हुन्छ ल है, चाँडै हुन्छ, चाँडै। आजको माहौल त देखिहाल्नु भयो नि, यो भर्खर सुरु हुन लागेको छ। सुरु हुने समयमा यत्रो विशाल र खास गरी युवाहरूको जमात छ र नारा हाम्रो राजा आउँदैछन्, नारायणी खाली गर भन्ने छ भनेपछि यो भाव अस्ति नेपालगञ्जमा नि देख्नुभयो, पोखरामा नि देख्नुभयो, बुटौलमा नि देख्नुभयो, काठमाडौँमा नि देख्नुभयो, धनगढीमा नि देख्नुभयो। त्यसो हुनाले यो भावना चाहिँ एकदमै बढिराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। काठमाडौँमा त अब हेर्नुहोस्, हाम्रो उद्देश्य यो त वार्म अप तयारीको लागि गरिएको र्याली मात्रै हो। यो हाम्रो खास अझ ठुलो प्रदर्शन त चैत्रमा हुँदैछ, तर अहिलेकैबाट काम पुग्ला जस्तो देखिन्छ। हस्, धन्यवाद। यहाँ राजा फर्किने कुरा गर्नुहुन्छ, सक्दो छिटो कुरै छैन र खाली गराउने हो, नवीन समझदारीमा देशलाई लैजाने हो र या कसैलाई निषेध गर्ने होइन। पूर्ण रूपमा नवीन समझदारीमा गएर संविधानलाई ओभरअलिङ गर्ने हो। मानिलिउँ पूर्व राजा नारायणीमा प्रवेश गर्नु भयो भने त्यो अवस्था चाहिँ कस्तो रहन्छ? त्यतिखेर चाहिँ त्यो उल्लासपूर्ण हुन्छ र देशभरि दीपावली हुन्छ, हेरिराख्नु होला। तर फेरि आम नागरिकले आफ्नो चाहिँ स्वतन्त्रता गुमाउँछन् भन्ने चर्चा होइन। त्यो किसिमको स्वतन्त्रता गुमाउने
राज संस्था भनेकै होइन नि हामीले कसैले पनि त्यो भनेको छैन कस्तो खालको राज संस्था चाहनु संवैधानिक राज संस्था भनेको हो हामीले प्रजातन्त्र सहितको राज संस्था भनेको हो है यसमा कार्यकारी चाहिँ जनताबाट निर्वाचित नै रहन्छ हो जनताबाट निर्वाचित संसद नै रहन्छ जनताबाट निर्वाचित नै कार्यकारी तस्करहरूलाई लखेदिन्छ तस्करहरूलाई लखेदिन्छ केपी चोर देश चोर देश चोर केपी चोर देश चोर यो त निश्चित छ केही दिनभित्र यो हेर्न आएको व्यवस्था के छ अब अवश्य राजा यही नारायणजीमा आउँछ धन्यवाद राज संस्था ल्याइन्छ हिन्दू अधिराज्य बनाइन्छ राज संस्था जिन्दाबाद केपी चोर देश चोर तस्कर चोर देश चोर गरी चोर मुर्दाबाद केपी चोर केपी चोर केपी चोर के भन्नु अब यो जनआन्दोलन 3 को घोषणा हो अब राजालाई राजदरबारमा नल्याइकन यो संहितालाई गणतन्त्र खारिज नगरिकन यो आन्दोलन रुक्दैन नेपाली नागरिकको लागि 1000 पल्ट झुनिन तयार छु झुनिन तयार छु हामी संसदबाट पनि खबरदारी गर्छौँ र सडकबाट राप्रपाको चाहिँ अडान के हुन्छ यो विधेयक ठुला राजनीतिक दलहरूलाई त प्रष्ट सन्देश के भने हेर्नुहोस् ठिक छ तपाईहरूले जे आन्दोलन गर्नुभयो विगतमा राम्रै होस् भन्ने मनसायले गर्नुभयो तर देश नितान्त गलत बाटोमा गइराखेको छ देशमा युवाहरू कोही बस्न चाहँदैनन् डाक्टरहरू कोही बस्न चाहँदैनन् नर्सहरू कोही बस्न चाहँदैनन् आइटी कम्पनीहरू भारत सरिराखेका छन् व्यवसायीहरू पुँजी पलायन गरिराखेको छन् गएको 10 वर्षमा व्यवसायीले ब्याङ्कबाट ऋण लिने दर 20% वृद्धि भइरहेको थियो तर गएको 2 वर्षदेखि त्यो 4%मा झरेको छ व्यवसायीहरू लगानी गर्न चाहँदैनन् कोही बस्न चाहँदैनन् देश ठिक दिशामा छैन त्यो नभएको हुनाले अहिले देशले राज संस्था एउटा अभिभावकीय भूमिकामा एउटा एकताको प्रतीकको रूपमा देशको देशभक्ति सार्वभौम सत्ताको प्रतीकको रूपमा राज संस्था चाहेको छ त्यो राज संस्थालाई पनि ठाउँ दिउँ ठिक छ आफ्नो विचार होला कोही माओवादी होलान् कोही गणतन्त्रवादी होलान् कोही कांग्रेसवादी होलान् एमालेवादी होलान् केही समस्या छैन तर देशको लागि राजनीति गर्ने हो भने राजालाई पनि ठाउँ दिउँ देशलाई हिन्दू अधिराज्यमा परिणत गरौँ र यसमा मैले फेरि पनि दोहोर्याएँ सेना र प्रहरी तपाईहरू फेरि पनि आन्दोलनमा पठाएर मार्ने कुरा नसोच्नुहोस् तपाईहरूले 46 सालमा पनि सेना प्रहरी मनाउनु भयो 62-63 मा नि सेना प्रहरी मराउनु भयो तराई आन्दोलनमा नि सेना प्रहरी मराउनु भयो धनगढीमा पनि सेना प्रहरी थारू आन्दोलनमा नि सेना प्रहरी मराउनु भयो यसरी आफ्नो परिवार र जीवन चलाउन गाह्रो हुने सेना प्रहरीलाई सधैँ तपाईहरूले मराइराख्न पाउनुहुन्न सेना प्रहरीको घरमा बच्चाहरूलाई स्कुल पठाउने पैसा छैन रासनमा बाँच्नु परेको छ राम्रो जिन्दगी छैन उनीहरूले के यो भ्रष्ट नेताहरू आउन् लाखौं नेताहरू देशभरि बनुन् अनि तिनीहरूले चाहिँ शासन गरून् भनेर मर्देको हो उनीहरूले त देशमा शान्ति चयन स्थापना होला नेपाल देशको सार्वभौम सत्ता स्थापना होला अखण्डता सुदृढ होला सामाजिक सौहार्दता बढ्ला भनेर पो लडेको उनीहरू यो नेता भ्रष्ट नेताहरूलाई बचाउन लड्या हो त्यसो हुनाले सेना प्रहरीले पनि अब मूल्याङ्कन गर्नुपर्ने समय आएको छ समीक्षा गर्नु पर्यो आन्तरिक रूपमा समीक्षा गर्नु पर्यो र यो देशको 40 वर्ष 50 वर्ष पछिको भविष्यलाई हेरेर यो देशमा राजा राजनीतिक दलहरू र जनता मिलेर नवीन समझदारीमा नगयो भने यो देशको भविष्य सङ्कट उन्मुख छ भावी पुस्ताको भविष्य सङ्कट उन्मुख छ भनेर जोरदार रूपमा सरकारलाई भन्नु पर्यो मेरो कुरा त्यही हो राप्रपाका आगामी कार्यक्रमहरू के छन् लगत्तै के सुरु हुँदैछ अब राप्रपाको त अब हामी यो मोटरसाइकल र्याली र आमसभाहरू अझै बाँकी छ त्यसपछि हामी चैतमा ठुलो आन्दोलन गर्ने भनेर तयारी गर्दैछौँ तर चैतभन्दा अगाडि नै ठुला पार्टीका ठुला नेताको विवेक खुलोस् भन्ने हाम्रो निर्णायक आन्दोलन हुनेछ होइन निर्णायक आन्दोलन गरेन भने तपाईहरू जम्मै युवा हुनुहुन्छ तपाईहरू कसैको पनि भविष्य छैन यो देशमा त्यो आन्दोलन हुनुभन्दा अगाडि नवीन समझदारी होस् शान्तिपूर्ण संक्रमण होस् भन्ने हाम्रो चाहना हो अब यो गणतन्त्रको अन्तिम दह संस्कार गर्नको लागि सबै राष्ट्रवादी नेपालीहरू एकजुट भएर सडकमा आउनुपर्छ अब कतिजना उपस्थित हुनुहुन्छ आज निकै बाक्लो उपस्थित देखिरहेको छ यो त तपाईको क्यामेराले पनि खिचिराख्नु भएको छ यहाँ हजारौंको स्वस्फूर्त रूपमा हजारौं नेपालीहरू उपस्थित हुनु भएको छ यो त सुरुवात मात्रै हो
अब हेर्दै जानुहोस् दलालहरूलाई नलखेड्नुन्जेलसम्म हामी रोकिनेवाला छैनौँ र राज संस्था चाँडोभन्दा चाँडो यो देशमा पुनर्स्थापना हुँदैछ। हाम्रो राजा आउँदैछ, हाम्रो राजा आउँदैछ, दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। 63को माहौल हामीले देखिरहेका छौँ। प्रहरी प्रशासनलाई हम्मे परेको अवस्था छ, अवस्था नियन्त्रणमा छैन र यहाँ राजा पक्षधरहरू यति बेला हामीले देखिरहेका छौँ। नारायण हिटी दरबारमा प्रवेश लिइरहेका छन्। दरबार छङ्ग देखिएको छ। राज संस्था चाहिन्छ, दरबारमा राजालाई राखिन्छ, तस्करहरूलाई लखेदिन्छ। कसाकसीको माहौल बनेको छ। नेपाल प्रहरीले दरबारलाई जोगाउनका लागि भित्र पूर्ण रूपमा संयन्त्र तयार गरेर राखेको छ। यो त निश्चित छ केही दिनभित्र यो हेर्न आएको व्यवस्था के छ। अब अवश्य राजा यही नारायणजीमा आउँछ। धन्यवाद। दीपक सिंह हुनुहुन्छ, हम्मे छ। प्रहरी प्रशासनलाई नियन्त्रण गर्नको लागि बहुत गाह्रो परिरहेको छ र जस्तो खालको माहौल हामीले 63मा देखेका थियौँ त्यही किसिमको माहौल यति बेला 81मा देखिएको छ। राज संस्था ल्याइन्छ, हिन्दू अधिराज्य बनाइन्छ। राज संस्था जिन्दाबाद। देश छोड, राजदरबारतर्फ लम्कन खोज्दैछन्। प्रहरी प्रशासनलाई हम्मे परेको अवस्था छ र यो अवस्था देखाइरहेको छौँ तपाईँलाई हामीले। हाम्रो राजा आउँदैछ, हाम्रो राजा आउँदैछ, दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। अब यो गणतन्त्रको अन्तिम दह संस्कार गर्नको लागि सबै राष्ट्रवादी नेपालीहरू एकजुट भएर सडकमा आउनुपर्छ। अब कतिजना उपस्थित हुनुहुन्छ? आज निकै बाक्लो उपस्थित देखिरहेको छ। यो त तपाईँको क्यामेराले पनि खिचिराख्नु भएको छ। यहाँ हजारौँको स्वस्फूर्त रूपमा हजारौँ नेपालीहरू उपस्थिति हुनुभएको छ। यो त सुरुवात मात्रै हो। अब हेर्दै जानुहोस् दलालहरूलाई नलखेड्नुन्जेलसम्म हामी रोकिनेवाला छैनौँ र राज संस्था चाँडोभन्दा चाँडो यो देशमा पुनर्स्थापना हुँदैछ। खाली गर, हाम्रो राजा आउँदैछ, हाम्रो राजा आउँदैछ। कडी चोर मुर्दाबाद, कडी चोर मुर्दाबाद, कडी चोर मुर्दाबाद, आतंककारी बाबुराम मुर्दाबाद, आतंककारी बाबुराम मुर्दाबाद, बैगुनी केटो मुर्दाबाद, बैगुनी केटो मुर्दाबाद।
पहरा